ढुङ्गाको मान्छे होइन, म ढुङ्गा बोक्छु तर ढुङ्गाको मान्छे होइन होइन। भावना छ र नै म यो लाइनमा आएँ। एउटा वृद्ध वृद्धदेखि लिएर र यो देशमा पनि हामीले होइन गरी खाने वातावरण हामी बनाउने छौँ। हामीले झुट बोल्न आउँदैन, म झुट बोल्नु मलाई आउँदैन, संस्कृतिले झुट बोल्दैन। हामी ठुल्ठुलो कुराहरू यहाँ गर्न आएको होइन है, हामी गर्दैनौँ ठुल्ठुलो कुरा। तर यो देशमै बस्ने वातावरण हामीले बनाउनु पर्छ यी नानीहरूको भविष्यको लागि। म यो लाइनमा आएको छु। मैले जीवनमा मैले व्यक्तिगत रूपमा केही पनि मलाई पाउनु छैन है, तर यो देशमा राम्रो हुन सकोस् भन्ने चाहना राख्छु र त्यो चाहनाले गर्दाखेरि हामीले चाहिँ अहिले यो गरेर हिँडिरहेका छौँ। धेरै ठुलो कुराहरू म राख्न चाहन्न।